शक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल भदौ महिनाको 16 गते बुधबार भाद्र कृष्ण पक्षको दशमी तिथि 28:02 बजे उपरान्त एकादशी तिथि रहने। ईस्वी सम्वत 2021 सेप्टेम्बर महिनाको 1 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141 आज सूर्योदय बिहान 5:43 र सूर्यास्त साँझ 6:23। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको धार्मिक तथा पर्यटकीय दृष्टिकोणले भरिपूर्ण छहरा झरना पछिल्लो समयमा पर्यटकीय आकर्षणको प्रमुख केन्द्र बन्दै परापूर्व कालमा श्री विष्णु भगवानले नुहाएको ठाउँ भएकाले हिन्दू धर्मावलम्बीहरूले धार्मिक स्थलको रूपमा मान्दै आएको छहरा झरना अवलोकन तथा भ्रमणका लागि आउने पर्यटकका कारण स्थानीयले रोजगार समेत पाउन थाल्दै झरनाको विकास तथा विस्तारका लागि वडा पालिका र प्रदेशबाट पनि बजेटको व्यवस्था गरी यस क्षेत्रको व्यवस्थापनका लागि समिति गठन गरेर अगाडि बढ्ने योजना। विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल विश्वकै सुन्दर देशको पहिलो स्थानमा। विभिन्न हिमशृङ्खला, जङ्गली जनावर तथा विविधताले भरिपूर्ण नेपाली जङ्गलहरूलाई पर्यटनका लागि उत्कृष्ट गन्तव्य मानिएको नेपालको ट्रेकिङ रुट, होमस्टे तथा विभिन्न सांस्कृतिक क्षेत्रलाई पर्यटकीय आकर्षणको मुख्य केन्द्र मानिँदै नेपाली जनताको आत्मीयता, स्वागत र व्यवहारलाई नेपाली पर्यटन क्षेत्रको सुन्दर र सबल पक्ष रहेको विश्वास। सुनसरी लगायतका क्षेत्रमा रहेका ग्राम थान अधिकरणको चपेटामा थारू समुदायको प्रत्येक गाउँमा पौराणिक ऐतिहासिक सम्पदा रहे पनि यसको संरक्षण नहुँदा पछिल्लो समय यी ऐतिहासिक सम्पदाको पहिचान गुम्ने खतरा बढ्दै गएको। ग्रामथानमा सिरुवा पूजा गरी आशीर्वाद लिने परम्परा, पौराणिक महत्त्व बोकेका धार्मिक तथा सांस्कृतिक स्थलहरूको पहिचान गरी संरक्षणको पहल गर्न आवश्यक। सुनकोशी गाउँपालिका 5 रिठेभिरमा सेती देवीको मन्दिर, सेती देवीलाई ऐना लगायतका सिंगारका सामान चढाउने र दर्शन गर्नेको संख्या दैनिक रूपमा बढ्दै सेती देवीलाई खुसी पार्दा यात्रा सफल हुने र दुर्घटना टर्ने विश्वास। राजमार्ग निर्माणकै क्रममा ठुल्ठुला सवारी दुर्घटना भएपछि सडक निर्माण कम्पनीले नै उक्त मन्दिर बीपी राजमार्गको भित्तामा बनाइदिएपछि ऐना चढाउन सुरु गरिएको। अविरल वर्षाका कारण रूपन्देहीका दर्जनौं उद्योगहरूमा बाढीले गर्दा करोडौंको क्षति। निरन्तर रूपमा सञ्चालित उद्योगमा एकाएक आएको बाढीले करोडौंको क्षति। बाढीले क्षति पुर्याएका उक्त उद्योगहरू अब पूर्ण रूपमा सञ्चालन हुन महिना दिन बढी लाग्ने। 2 दर्जन बढी उद्योगमा बाढीले करोडौंको क्षति पुर्याएको प्रारम्भिक विवरण आए पनि यकिन विवरण आउन अझै केही दिन लाग्ने। उद्योगहरूमा पुगेका क्षतिलाई मध्यनजर गरी सरकारले राहत वा सहुलियत दिन आवश्यक। अब समाचार विस्तारमा। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको धार्मिक तथा पर्यटकीय दृष्टिकोणले भरिपूर्ण छहरा झरना पछिल्लो समयमा पर्यटकको आकर्षणको प्रमुख केन्द्र बन्दै गएको छ। परापूर्व कालमा श्री भगवान विष्णुले नुहाएको ठाउँ भएकाले उक्त ठाउँलाई हिन्दू धर्मावलम्बीहरूले धार्मिक स्थलको रूपमा मान्दै आएका छन्। छहरा झरना अवलोकन तथा भ्रमणका लागि आउने पर्यटकका कारण अहिले यहाँका स्थानीयले रोजगार समेत पाउन थालेका छन्। एक रिपोर्ट। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको छहरा झरना पछिल्लो समयमा पर्यटक आकर्षणको प्रमुख केन्द्रको रूपमा विकसित हुँदै गएको छ। यो झरना अहिले आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख रोजाइमा पर्न थालेको छ। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको झरना परापूर्व कालमा श्री विष्णु भगवानले नुहाएको ठाउँ भएकोले उक्त ठाउँलाई हिन्दू धर्मावलम्बीहरूले परापूर्व कालदेखि नै धार्मिक स्थलको रूपमा मान्दै आएका छन्। छहरा झरनामा स्नान गरे पवित्र मानिने धार्मिक विश्वास रहेको छ। शिर फाटेर नुहाएको, त्यो नुहाउँदा एउटा उहाँको पाउ बाँझीलेखदेखि तल कमलानदी ओर्लिने बाटोमा देखायो खसेर भन्नेमा, र एउटा पाउ फल्टिनुको यतापट्टि किलेलवडामा 2टा पाउ त्यहाँ राखे। यसको नाभि कमला नदीमा, माथिको र छाती चाहिँ त्रिवेणी भन्ने छ यहाँनिर तपाईँको स्कुलनिर त्रिवेणीमा, टाउको चाहिने छहरामा।
लगाएर स्नान गरेको। नाम मात्र सुनेको झरना प्रत्यक्ष हेर्न पाउँदा रमाइलो महसुस भएको आन्तरिक पर्यटकहरूको भनाइ छ। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले भरिपूर्ण क्षेत्र छाडा झरना आफैमा मनमोहक भएकोले यसको विकास र सम्वर्धनमा सरकारवाला निकायले ध्यान दिन आवश्यक छ। विकास तथा प्रचार प्रसारको लागि राज्यबाट नै पहल हुने हो भने यस क्षेत्रको आर्थिक विकासमा निकै टेवा पुग्ने देखिन्छ। पर्यटक आउने तथा 1-2 दिनमा यतै बस्ने गरेका कारण अहिले बुडर, गैरा, थारा पानी लगायत क्षेत्रमा रहेका होटल व्यवसाय पनि राम्रोसँग फस्टाउँदै गएका छन्। छहरा झरना अवलोकन तथा भ्रमणका लागि आउने पर्यटकका कारण अहिले यहाँका स्थानीयले रोजगार समेत पाउन थालेका छन्। धार्मिक तथा पर्यटकीय क्षेत्र छहरा झरनाको विकास तथा विस्तारको लागि ओडा, पालिका र प्रदेशबाट पनि बजेटको व्यवस्था गरेको र यस क्षेत्रको व्यवस्थापनको लागि समिति गठन गरेर अगाडि बढ्ने योजना रहेको छ। हाम्रो पर्यटकीय समिति गठन छ, निर्माण समिति गेट बनाउने समितिलाई नै नियन्त्रण गरेर हामीले पर्यटकीय क्षेत्रको लागि विधानदत्त समिति भएर अहिले हामीले यसलाई विभिन्न गाउँपालिका, वडा अनि प्रदेशबाट पनि हामीले केही रकम यहाँ प्राप्त गरेका छौँ। जिल्ला सदरमुकाम सिलगढी तथा कैलालीको अत्तरियाबाट करिब 3-4 घण्टाको गाडी यात्रामा छहरा झरना पुग्न सकिन्छ। उक्त क्षेत्रसम्म पुग्नको लागि जोरायल गाउँपालिकाले कच्ची सडकको व्यवस्था गरेको छ। छतिवन सहित जिल्लामा रहेका सम्पूर्ण पर्यटकीय क्षेत्रको प्रचार प्रसार तथा सडक विस्तार गरिए यहाँ आन्तरिक र बाह्य पर्यटक पनि भित्रिने सम्भावना उच्च रहेको छ। भक्ति दर्शन टेलिभिजन एसडीका लागि टोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट। बेलायतको ट्राभल्स गाइड बुकले पर्यटकीय गन्तव्यका लागि विश्वका 10 सुन्दर देशहरूको सूची प्रकाशित गरेको छ। सन् 2021मा भ्रमणका लागि बेलायतको रफ गाइडले प्रकाशित गरेको विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल परेको हो। सन् 2016 देखि नै लगातार नेपाल पहिलो स्थानमा परेको छ। विभिन्न हिमश्रृङ्खला, जङ्गली जनावर तथा विविधताले भरिपूर्ण नेपाली जङ्गलहरूलाई पर्यटनका लागि उत्कृष्ट रहेको बताइएको छ। रफ गाइडले 10 देशको सूचीमा नेपाल पहिलो, कोलम्बियालाई दोस्रो नम्बरमा राखिएको छ। यसैगरी क्युबा तेस्रो, जोर्डन चौथो, अल्बानिया पाँचौं, रोमानिया छैटौं, एल साल्भाडोर सातौं, वेल्स आठौं, केन्या नवौं र श्रीलङ्का 10औं नम्बरमा परेको छ। यसैगरी रफ गाइडले नेपालको ट्रेकिङ रुट, होमस्टे तथा विभिन्न सांस्कृतिक क्षेत्रलाई पर्यटकीय आकर्षकको मुख्य केन्द्र मानेको छ। त्यस्तै भूकम्पले आफ्ना प्रियजन गुमाउनुको पीडा, अथाह धनजनको क्षति, महामारीका कारण आफन्त गुमाउनुको पीडा, लकडाउनले आर्थिक अवस्था ठप्प हुनुका बावजुद पनि नेपाली जनताको आत्मीय स्वागत र व्यवहारलाई पनि नेपाली पर्यटन क्षेत्रको सुन्दर र सबल पक्ष भनेको छ। नेपालको तराई क्षेत्रमा आदिवासी थारू समुदायको सङ्ख्या उल्लेख्य छ। थारू समुदायको प्रत्येक गाउँमा पौराणिक ऐतिहासिक सम्पदा रहे पनि यसको संरक्षण नहुँदा पछिल्लो समय ती ऐतिहासिक सम्पदाको पहिचान गुम्ने खतरा दिन प्रतिदिन बढ्दै गएको छ। थारू समुदायको धार्मिक पहिचान तथा संस्कृति बोकेका ग्रामथान, पानीघट्टा, गौचरण र पानी पोखरी स्थानीय व्यक्ति तथा भूमाफियाले गर्दा सङ्कटमा परेका हुन्। एक रिपोर्ट। तराईका थारू समुदायको बाहुल्य रहेको सुनसरी लगायतका क्षेत्रमा रहेका ग्रामथान अधिकरणको चपेटामा परेका छन्। थारू समुदायले जन्मेदेखि मृत्यु संस्कारसम्मका लागि मान्दै आएको धार्मिक स्थल ग्रामथान पछिल्लो समय विकास निर्माणको नाममा अतिक्रमण बढेको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। थारू समुदायको बाहुल्य रहेको सुनसरी 60% ग्रामथान केही समय यता अतिक्रमण गरी विस्थापित गर्ने षड्यन्त्र भइरहेको स्थानीयले बताएका छन्। थारू समुदायको धार्मिक पहिचान तथा संस्कृति बोकेका ग्रामथान, पानीघट्टा, गौचरण तथा पोखरी स्थानीय व्यक्ति तथा भूमाफियाले गर्दा सङ्कटमा परेका हुन्। ग्रामथान त्यस्तो छ अब किनकि पहिले चाहिँ अब हैन हाम्रो यो
चौधरीहरूको जुन भनौँ न धामी झाँक्री र त्यस्तो पहिले ठुल्ठुला हैजाहरू आउँथ्यो, त्यसो रोक्थ्यो क्या त्यतिखेर रोक्दाखेरि रोकेर गराउँथ्यो, गाउँलाई बचाउँथ्यो, मान्छे मर्नबाट बचाउँथ्यो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ ठुल्ठुलो झाँक्रीले चाहिँ मन्दिरमा त्यो ग्रामथानमा पूजा लिएका थिए। त्यो पूजा भनौँ न उनीहरू चाहिँ त्यहाँ उसलाई चाहिँ सबै थोकले भनौँ न त्यहाँ पूजा गर्थ्यो। सबैले गाउँको मान्छे बासिन्दाले उसलाई पूजा गर्छ त्यो ग्रामथानमै भित्र उसको नामबाट पूजा गर्छ र उसको नाम पनि बोलाउँछ। त्यहाँ यस्तो छ धामी यसो छ भनेर नाम पनि बोलाउँछन्। र पहिले त्यहाँदेखि त्यो जग्गा चाहिँ अब यस्तो थियो, अब चौधरीको धेरै धेरै जग्गा भएकोले गर्दाखेरि त्यति अब ग्रामथान पहिले राख्थ्यो। परापूर्वकालदेखि खाली तथा एलानी जग्गामा ग्रामथान रहेकाले भूमाफिया तथा थान संरक्षकको चासो नहुँदा थान ओछेलमा पर्दै गएको उनीहरूको भनाइ छ। संरक्षणका स्थानीय सरकार सञ्चालन ऐन 2076 मा स्थानीय धार्मिक तथा संस्कृति स्थलहरूको संरक्षण गर्ने भनेर प्रष्ट व्यवस्था भए पनि जनप्रतिनिधिले चासो नदिएका कारण सुनसरीको करिब 500 ग्रामथान अधिकरणको चपेटामा परेको सरोकारवालाले बताउनु गरेका छन्। सुनसरीमा समग्रतामा एक्चुअली भन्न सकिँदैन होइन, तर हामी अब एउटा तथ्याङ्क चाहिँ मोटामोटी 100% त नभनौँ, तर 500 को हाराहारीमा चाहिँ छ ग्रामथान। र त्यही हाराहारीमा झन्झनै के भन्छ त्यसको भन्दा झन्झनै दोब्बर पोखरीहरू छन् होइन। इनार त मासि नै गए होइन, पानी घट्टा पनि झन्झनै मासि नै गए होइन, अब सांस्कृतिक वन पनि मासि नै गए। यी सबै कुरा चाहिँ विभिन्न बहनामा विभिन्न कालखण्डमा विभिन्न भूमाफियादेखि लिएर राज्य सञ्चालनमा अग्रगामी भूमिका खेल्ने चाहे कर्मचारी होस् चाहे राजनीतिक दलका लिडरहरू, यी कसैले तपाईँको यसलाई प्रभाव पारेर यो निश्चितै छ। एलानी जग्गामा स्थापित ग्रामथानहरूको पुनः मर्मत गर्दै पक्की अनि व्यवस्थित भवन निर्माण गरिरहेको रामधुनी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष महेश कुमार चौधरीले बताउनु भएको छ। र त्यो संरक्षण भएको अवस्था थिएन र त्यो हामी जनप्रतिनिधि आइसकेपछि त्यो ग्रामथान जीर्ण अवस्थामा रहेको ग्रामथानहरूलाई घेराबेर मर्मतदेखि लिएर हामी सम्पूर्ण हामीले सक्ने कामहरू गरिरहेछ। र कतिपय स्थानहरूमा ग्रामथानको विषयमा निकै चर्चामा पनि आइरहेछ। जस्तै रामधुनीमै 2-4वटा ठाउँमा एउटा बिगबिगी रूपमा फैलिएको थियो कि ग्रामथानलाई मिचेर बाटो यताउति बनाउने भनेर। त्यसमा पनि विभिन्न हाम्रो समुदायहरूले एउटा मिडियाबाजी नै गरेर त्यसलाई संरक्षणको अभियान पनि चलाएको थियो। वडाले ग्रामथान भएको स्थानलाई तार जाली लगाई घेरापार गरेको वडा अध्यक्षले जानकारी दिनुभएको छ। चैत्र महिनामा संसारी पूजा गरी नयाँ वर्ष वैशाख 1 गते स्थानीय ग्रामथानमा सिरुवा पूजा गरी आशीर्वाद दिने परम्परा छ। यस्ता पौराणिक महत्त्व बोकेका धार्मिक तथा सांस्कृतिक स्थलहरूको पहिचान गरी संरक्षण गर्न तिनै तहको सरकारले पहल गर्न आवश्यक देखिन्छ। भक्ति दर्शन टेलिभिजन एचका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। सडकको भित्तामा सेती देवीको मन्दिर रहेको छ। मन्दिर वरपर हजारौंको संख्यामा ऐना टाँसिएको छ। बीपी राजमार्ग हुँदै यात्रा गर्ने जो कोही व्यक्तिले सुनकोशी गाउँपालिका 5 रिट्ठेबिरमा यही दृश्य देख्न सक्छन्। बीपी राजमार्गमा ठूला दुर्घटना हुन थालेपछि उक्त दुर्घटनालाई टार्न यात्रुहरूले उक्त देवीको नाममा यसरी ऐना चढाउन थालेको स्थानीयको भनाइ छ। पटक भएको दुर्घटनाले उक्त स्थानमा रहेको सेतीदेवी रिसाएर दुर्घटना बढेको भन्दै उक्त देवीलाई खुसी बनाउन ऐना चढाउन सुरु गरिएको बताइन्छ। सेतीदेवीलाई खुसी पार्दा यात्रा सफल हुने र दुर्घटना टर्ने विश्वास छ। त्यही विश्वासमा सेतीदेवीलाई श्रृङ्गारका सामान ऐना चढाएको बताइन्छ। हाल 5000 भन्दा बढी ऐना बीपी राजमार्गको भित्ताभरि रहेका छन्। राजमार्ग बन्नु पहिले सेतीदेवीको मन्दिर राजमार्ग भन्दा तल सुनकोशी नदीको किनारमा मार्नेस हिँड्ने गोरेटो बाटोको भित्तामा र पछि राजमार्ग मन्दिरभन्दा माथिबाट बनेपछि सवारी साधनमा हिँड्ने यात्रुले आफूलाई कुल्चेको भन्दै देवी रिसाएपछि दुर्घटना बढेको जनविश्वास रहेको छ। राजमार्ग निर्माणका क्रममा ठुल्ठुला सवारी दुर्घटना भएपछि सडक निर्माण कम्पनीलाई उक्त मन्दिर बीपी राजमार्गको भित्तामा बनाइदिएपछि ऐना चढाउन सुरु गरिएको स्थानीयको भनाइ रहेको हो। सेतीदेवीका नाममा उक्त मन्दिरमा
2 ख 8885 नम्बरको गाडीले सबैभन्दा पहिला ऐना चढाएको र त्यहीँबाट ऐना चढाउन सुरु भएको बताइन्छ। ऐना चढाउन थालेपछि यस स्थानमा दुर्घटना हुन छाडेको स्थानीयहरू बताउँछन्। सेतीदेवीलाई ऐना लगायतका श्रृङ्गारका सामान चढाउने र दर्शन गर्नेको सङ्ख्या दैनिक रूपमा बढ्दै गएको बताइएको छ। ऐना संरक्षण गर्नका लागि 2 जना पुजारी र संरक्षणकर्ता समेत राखिएको छ। अविरल वर्षाको कारण रूपन्देहीका दर्जनौं उद्योगहरूमा बाढीले करोडौंको क्षति गराएको छ। निरन्तर रूपमा सञ्चालित उद्योगमा एकाएक आएको बाढीले करोडौंको क्षति गराएको हो। बाढीले क्षति पुर्याएका उक्त उद्योगहरू अब पूर्ण रूपमा सञ्चालन हुन महिनादेखि बढी लाग्ने बताइएको छ। 2 दर्जन बढी उद्योगहरूमा बाढीले करोडौंको क्षति पुर्याएको प्रारम्भिक विवरण आएको र यकिन विवरण आउन अझै केही दिन लाग्ने रूपन्देही उद्योग सङ्घले जनाएको छ। एक रिपोर्ट। अविरल वर्षाका कारण रूपन्देहीका दर्जनौं उद्योगहरूमा बाढी पसेको छ। बाढीले विभिन्न उद्योगहरूमा करोडौंको क्षति गराएको छ। बाढीले क्षति पुर्याएका उक्त उद्योगहरू अब पूर्ण रूपमा सञ्चालन हुन महिना दिन बढी लाग्ने बताइएको छ। गत केही दिनदेखिको अविरल वर्षापछि आएको बाढीले रूपन्देही स्थित आवास ग्रुपद्वारा सञ्चालित आधा दर्जन उद्योगहरूमा पानी पस्यो र करोडौंको सामान नष्ट गर्यो। बाढीको कारण उद्योगका मेसिनहरू पनि बिग्रेका छन्। बाढी उद्योगभित्र पसेपछि कर्मचारीदेखि मजदुरलाई उद्योगभित्र पसेको पानीलाई बाहिर फ्याँक्न निकै कष्ट भयो। सबै चाहिँ हजुरको 40 वाट के अरे उसमा पार्क मोटर रोड त्यहाँ मोटर रोड कुनै कामका छैन। मसिनहरू सबै चाहिँ पानी पसेर अब त्यसलाई पनि पुरै रिपेयरिङ गराउनु पर्ने अवस्था छ। रूपन्देहीको तिलोत्तमा 17 कोटी हावामा सञ्चालित आवास ग्रुपमा कामदार र मजदुरलाई जति पानी फ्याँक्नु दुःख पर्यो त्यसको कयौं गुणा दुःख पीड र समस्या उद्योगीलाई परेको छ। निरन्तर रूपमा सञ्चालित उद्योगमा एकाएक आएको बाढीले करोडौंको क्षति गराएको छ। अब उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न अब केही महिना लाग्ने र जसले गर्दा अदृश्य रूपमा ठूलो असर उद्योगलाई पर्ने देखिएको छ। 5 करोड भन्दा बढी चाहिँ यहाँ क्षति देखिएको छ र विस्तृत चाहिँ अझ हामी लागत लिँदैछौँ। अहिले मोटामोटी बाहिर हेर्दाखेरि मेसिनरी कच्चा पदार्थ सबै गरेर 5 करोड सबै 5वटा फ्याक्ट्रीमा गर्दाखेरि 5 करोड भन्दा बढी चाहिँ देखिएको छ। आवास ग्रुप जस्तै तिलोत्तमा स्थित पञ्चकन्या समूहका उद्योगहरूको पनि अवस्था उस्तै छ। प्लास्टिक र स्टिल उद्योगमा बाढी पस्दा 10 करोड भन्दा बढी क्षति भएको छ। भयङ्कर तरिकामा असर पारेको छ। यसमा त जुन तरिकामा पानी आयो फ्याक्ट्रीभित्र लगभग 4 फिटदेखि 5 फिटसम्म पानी दोकानमा बस्यो। अब सबै मेसिनरी पार्ट्सहरू मोटरहरू इलेक्ट्रिकल इक्विपमेन्टहरू पानीमा डुबेर बसेको छ। अब चलाउने कन्डिसनमा अहिले छैन। अनि प्लास्टिक कच्चा पदार्थ जुन तयार कन्डिसनमा थियो प्रयोग हुनको लागि यो सबै बगेर गएको हो। अब ठुल्ठुलो एचडिबी पाइपहरू पनि फ्याक्ट्रीभित्र बगेर तर बाउन्ड्री भएको कारण त्यो नभएको। तर जुन कच्चा पदार्थ थियो नि हाम्रो प्लास्टिकको पाउडर फर्ममा ग्रानुल्स फर्ममा अब यो करिब 25 टन जति एचडिबी दाना नि बगेर गएछ भने 30-35 टन पिभिसी पाउडरहरू पानीले नोक्सान भएको छ जुन कि हामी प्रयोगमा ल्याउन सक्दैनौँ। आवास ग्रुप र पञ्चकन्या समूहका उद्योग त प्रतिनिधि उद्योगहरू मात्र हुन्। अविरल वर्षापछि आएको बाढीले रूपन्देहीका दर्जनौं उद्योगहरूमा क्षति पुर्याएको छ। तिलोत्तमाको मणिग्रामदेखि दक्षिणतर्फ भैरवासम्म र भैरवा परासी कोरिडोरका उद्योगहरूमा बाढीले बढी क्षति पुर्याएको हो। 2 दर्जन बढी उद्योगहरूमा बाढीले करोडौंको क्षति पुर्याएको प्रारम्भिक विवरण आएको र यकिन विवरण आउन अझ केही दिन लाग्ने रूपन्देही उद्योग सङ्घले जनाएको छ। उद्योगहरूमा पुगेको क्षतिलाई मध्यनजर गरी सरकारले राहत वा सहुलियत दिन आवश्यक छ। उद्योगहरूले पनि उद्योग स्थापना गर्दा प्राकृतिक प्रकोप र विपत्तिबाट बस्ने उपाय अवलम्बन गर्न जरुरी छ। भक्तिदर्शन टेलिभिजन एसटीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। डोटीको जोरायल गाउँपालिका 2 छतिवनमा रहेको धार्मिक तथा पर्यटकीय दृष्टिकोणले भरिपूर्ण छहरा झरना पछिल्लो समयमा पर्यटकीय आकर्षकको प्रमुख केन्द्र बन्दै परापूर्व कालमा श्री विष्णु भगवानले नुहाएको ठाउँ भएकाले हिन्दू धर्मावलम्बीहरूले धार्मिक स्थलको रूपमा मान्दै आएको छहरा झरना अवलोकन तथा भ्रमणका लागि आउने पर्यटकका कारण स्थानीयले रोजगार समेत पाउन थाल्दै
झरनाको विकास तथा विस्तारका लागि वडा पालिका र प्रदेशबाट पनि बजेटको व्यवस्था गरी यस क्षेत्रको व्यवस्थापनका लागि समिति गठन गरेर अगाडि बढ्ने योजना। विश्वका 10 उत्कृष्ट देशको सूचीमा नेपाल विश्वकै सुन्दर देशको पहिलो स्थानमा। विभिन्न हिमशृङ्खला, जङ्गली जनावर तथा विविधताले भरिपूर्ण नेपाली जङ्गलहरूलाई पर्यटनका लागि उत्कृष्ट गन्तव्य मानिएको। नेपालको ट्रेकिङ रुट, होमस्टे तथा विभिन्न सांस्कृतिक क्षेत्रलाई पर्यटकीय आकर्षकको मुख्य केन्द्र मानिँदै नेपाली जनताको आत्मीयता, स्वागत र व्यवहारलाई नेपाली पर्यटन क्षेत्रको सुन्दर र सबल पक्ष रहेको विश्वास। सुनसरी लगायतका क्षेत्रमा रहेका ग्राम थान अधिकरणको चपेटामा थारू समुदायको प्रत्येक गाउँमा पौराणिक ऐतिहासिक सम्पदा रहे पनि यसको संरक्षण नहुँदा पछिल्लो समय यी ऐतिहासिक सम्पदाको पहिचान गुम्ने खतरा बढ्दै गएको। ग्रामथानमा सिरुवा पूजा गरी आशीर्वाद लिने परम्परा, पौराणिक महत्त्व बोकेका धार्मिक तथा सांस्कृतिक स्थलहरूको पहिचान गरी संरक्षणको पहल गर्न आवश्यक। सुनकोशी गाउँपालिका 5 रिठेभिरमा सेती देवीको मन्दिर, सेती देवीलाई ऐना लगायतका सिंगारका सामान चढाउने र दर्शन गर्नेको संख्या दैनिक रूपमा बढ्दै सेती देवीलाई खुसी पार्दा यात्रा सफल हुने र दुर्घटना टर्ने विश्वास। राजमार्ग निर्माणकै क्रममा ठुल्ठुला सवारी दुर्घटना भएपछि सडक निर्माण कम्पनीले नै उक्त मन्दिर बीपी राजमार्गको भित्तामा बनाइदिएपछि ऐना चढाउन सुरु गरिएको। अविरल वर्षाका कारण रूपन्देहीका दर्जनौं उद्योगहरूमा बाढीले गर्दा करोडौंको क्षति। निरन्तर रूपमा सञ्चालित उद्योगमा एकाएक आएको बाढीले करोडौंको क्षति। बाढीले क्षति पुर्याएका उक्त उद्योगहरू अब पूर्ण रूपमा सञ्चालन हुन महिना दिन बढी लाग्ने। 2 दर्जन बढी उद्योगमा बाढीले करोडौंको क्षति पुर्याएको प्रारम्भिक विवरण आए पनि यकिन विवरण आउन अझै केही दिन लाग्ने। उद्योगहरूमा पुगेका क्षतिलाई मध्यनजर गरी सरकारले राहत वा सहुलियत दिन आवश्यक। भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन एसडी हेर्दै रहनुहोला।